यहाँ धेरै मान्छेहरू, एउटा टुरिस्ट स्पटै हो, अलिकति रेनोभेट गर्ने बेला भएछ। यसरी हिँड्ने बाटोमा यसरी रुख ढलेछ, अनि यहाँ सेफ्टी ब्यारिकेडहरू पनि छैन, नानीहरू लड्नु सक्छ है। सो कोही कन्सर्न डिपार्टमेन्ट छ भने चाहिँ काइन्डली लुक इन टु दिस म्याटर। सबै ठुलो कुरा चाहिँ लाइफ हो क्या, अब मान्छेले जीवन पाएको छ नि त होइन, अब हामीले लाइफ पाएको छ नि त, यो लाइफलाई चाहिँ अब फुलेस्ट जिउनु पऱ्यो क्या। अब मान्छेकोमा जब यही अब लाइफ हुँदैन होइन, जब अब मर्नु आँट्यो त्यतिखेर के चाहना हुन्छ होइन, जब हेल्दी लाइफ हुँदैन यो गर्थे त्यो गर्थे हुन्छ। सो जब आफ्नोमा लाइफ छ, आफू हेल्दी छ भने सबै कुरा गर्नुपर्छ क्या, अनि सोचाइमा बस्ने होइन क्या, यो गर्थे यो भएन, भएनमा चाहिँ बस्नै भएन, अब जे भएन भएन क्या, यो भएन त्यो भएन भनेर अब फाइदै छैन क्या। सो गाइस पहिला चाहिँ है भ्यू पोइन्ट चाहिँ डेटिङहरू गर्नु, झगडा पर्नु, यताउता है त्यस्तै कुराहरू गर्नु गइन्थ्यो भ्यू पोइन्ट। आज चाहिँ धेरै साल बाद है नानीसँग गयो हुँदैछ। Watermelon, watermelon. My water. छोड्नु जान्छस्? होइन छोड्नु जान्छस्, बस्न यहाँ दिँदैन। The wheels on the bus go. मलाई 9 बजे भन्दैछ। 10 बजे हो स्कुल। बिचरा यो चाहिँ के गर्दै बसेको है त्यहाँनिर। नमस्कार टच द लाइफ ब्लग, हाम्रो सेवा र सेवानी असल वर्ग्यान सस्याकाल, वेलकम ब्याक टु अइन्ट मान्छेको च्यानललाई गाइस। होप तपाईँहरू सन्चै हुनुहुन्छ होला, अनि थ्याङ्क यू फर कमिङ ब्याक टु माई च्यानल है। डेली ब्लग चलिरहेछ, अहिले चाहिँ हामी नामनाममा छ है। सो भाइलाई आज अलिक छिटो आइपुग्यो, सो यसो भ्यू पोइन्टहरू घुमाएर बाई वक यहाँदेखि चाहिँ स्कुल पुऱ्याउने निर्णय भएको छ। जस्तै छ, होप आइम लुकिङ गुड। सो गाइस पहिला चाहिँ है भ्यू पोइन्ट चाहिँ डेटिङहरू गर्नु, झगडा पर्नु, यताउता है त्यस्तै कुराहरू गर्नु गइन्थ्यो भ्यू पोइन्ट। आज चाहिँ धेरै साल बाद है नानीसँग गयो हुँदैछ विथ अन। सो गाइस यो चाहिँ हाम्रो एसेम्ब्ली हाउस हो है, सिक्किम स्टेट एसेम्ब्ली। हाम्रो सिक्किमको भविष्यहरू यहीँबाट बनिन्छ है, जान्छ। सो गाइस यो कसको अन्डरमा आउँछ है, यहाँ धेरै मान्छेहरू, एउटा टुरिस्ट स्पटै हो, अलिकति रेनोभेट गर्ने बेला भएछ। यसरी हिँड्ने बाटोमा यसरी रुख ढलेछ, अनि यहाँ सेफ्टी ब्यारिकेडहरू पनि छैन, नानीहरू लड्नु सक्छ है। सो कोही कन्सर्न डिपार्टमेन्ट छ भने चाहिँ काइन्डली लुक इन टु दिस म्याटर। द्याट इज नान्डोक, नयाँ बा पुल खोले क्या, म ए हो त रहेछ ऊ स्यारी, यो डल्लै स्यारी हो त ऊ, त्यो लोवर स्यारी त्यो खोला दिनु उता त नान्डोक हो नि। ऊ यस्तो यस्तो यहाँबाट जाउँ त्यसो भए, यहाँबाट भाइ यहाँ पिकनिक खेल्थ्यो पहिला, आप म तप तिमी जत्रै थिएँ हो, म तिमी जत्रै थिएँ, तिम्रो मेरो आप्पा जस्तै, तिम्रो आप्पा म होइन, मेरो आप्पा तिम्रो मेमे, मेमेले यहाँ लिएर आउँथ्यो यस्तो कुममा डेकहरू बोकेर, यहाँ फोटो छ नि घरमा। के गरेको त्यो गोजी चाहिँ, ल जाउँ यो बाटो, ल
त्यो त फ्लावर म्यामलाई देऊ ल लगेर गिभ इट टु योर म्याम ओके त्यो त जङ्गली फ्लावर्स त पाएँ नि त भाइले होइन गुड मर्निङ गाइस वेलकम ब्याक टु अमित मान्छेको च्यानल हो अ न्यू डे अ न्यू ब्लग एन्ड म र मेरो छोरो इज गोइङ टु स्कुल भाइ स्कुल जान्दिन भन्दैछ भाइ के गर्ने अरे स्कुल स्कुल जान्छ जस्तो भइरहेछ उहाँको मुड हजुरको मुड स्कुल नजाने भएको छ खुट्टा एकदम राम्रो अनि फादरहुड चलिरहेछ है मेरो चाहिँ मेन के हो भन्दाखेरि चाहिँ अब फिक्स मसँग नै हुँदैन नानी है सो साह्रो पर्छ कोअप गर्नु आधी टाइम माथि हुन्छ होइन उसको मम्मासँग अनि हाफ टाइम इज विथ मी सो मसँग हुँदा आइ एम ट्राइङ द गिभ माई फुल टाइम टु माई सन एन्ड एन्करेज हिम टु द गुड थिङ्स के खाएको भाइ डोरी हुँदैन स्विट्स खायो त मिठो खायो त त्यो निकाल त्यो अहिले अड्किन्छ नि फेरि इन्जेक्सन लगाउँछ नि त्यहाँदेखि डक्टरले एन्ड हिज गुड ह्याबिट इज हि वेक अप भेरी अर्ली इन द मर्निङ 5-6 बजे सो उसले गर्दा म नि उठ्नै पऱ्यो होइन बिहान उसँग खेल्छु कुद्छु एन्ड मेरो भाइ पुरा ह्यान्डसम छ ह्यान्डसम छ तपाईँहरूले देख्न सक्नुहुन्छ है हो यहाँ हेरिदेऊ न हेलो गाइस भन्दै न यस्तै छ जिन्दगानी चलिरहेको छ जिन्दगानी इज द पन्छाया ट्राइङ टु स्टे पोजिटिभ है डेली भ्लग त भन्दैछु तर डेली भ्लगमा चाहिँ के छ भन्दाखेरि चाहिँ इट्स हार्ड है अब अरू काम पनि हुन्छ नि त के काम गर्दा फेरि एडिटिङ पनि गर्नु पऱ्यो रेकर्ड पनि गर्नु पऱ्यो सो र पनि साह्रै पर्दै भए पनि आई एम ट्राइङ टु गिभ माई बेस्ट एन्ड डुइङ माई बेस्ट टु ग्रो माई युट्युब च्यानल दिस इयर है हेर्दा हेर्दै 4K सब्सक्राइबर पुग्नु आँट्यो 3.95K छ सो तपाईँहरूकै दयामाले 4K सब्सक्राइबर पनि पुग्छ भन्ने आशा छ सो मेरो टार्गेट चाहिँ त्यही 10-20 सब्सक्राइबर बढाउने छ 495 कति पुगेछ होला अब 5 सब्सक्राइबर पुग्यो भने चाहिँ मेरो 4K सब्सक्राइबर हुन्छ सो त्यो 5 कोही नयाँ तपाईँहरूले हेर्नुहुँदैछ अरे यो ब्लग अनि तपाईँहरूले सब्सक्राइब गर्नुहोस् भने चाहिँ प्लिज तपाईँहरूले हेरिदिनुहुन्छ होइन र मेरो अब च्यानल ग्रो हुँदैछ र यसरी हाम्रो जाम चोकमा है हल्का तर म एउटा कुरा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि चाहिँ वेल अप्रिसिएट टु सिक्किम ट्राफिक पुलिस क्या हाम्रो सिक्किम ट्राफिक पुलिस चाहिँ साँच्ची भनेको मैले अरू जग्गाकोलाई नराम्रो भन्नु चाहदिनँ तर अरू जग्गाकोले अहिले पनि क्या अब त्यो हौडेमा मान्छेहरूलाई दग्दी दिने अब त्यो पैसा खाने मेलो होइन अस्ति भर्खर मेरो मैले 1000 दिएर मिलाएको होइन अब सिलगढीमा होइन त्यस्तो खालको अब सिनहरू हुन्छ होइन तर यहाँ चाहिँ अब गाडी यति बेसी छ सानो जग्गा छ र पनि देख्न सक्छ होला फोनमा बोली भए पनि उहाँले ऊ सिटी पुग्नु छोडेको छैन अब कन्ट्रोल गरिदिइरहेको छ ट्राफिक पुलिसले हो यतिको ट्राफिक पुलिस चाहिँ हुनु पऱ्यो नि त डोरीमा
पास ल ल ल ओ लड्छ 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 सिधा यता पनि फर्क यस रोड हो नि त यो जम्प यस खै अलिक माथि हो ल रन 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 ओ अंशको फ्रेन्ड हो हेलो भने खै गुड मर्निङ भन्नु गुड मर्निङ भन्नु नि ए मैले उयो हालिदिएको छु कि यसको त्यो डक्टरले त्यो अलिक एक दुई दिन चाहिँ उयो सो गाइस जस्ट भाइलाई स्कुल पुऱ्याएर आएको अवस्था सो या गाइस है मान्छेको जीवनमा धेरै कुरा हुन्छ होइन अनि धेरै कुरा अब सहनुपर्छ धेरै कुरा गर्नुपर्छ होइन अनि कतिवटा कुरा ठिक हुँदैन होइन कोही बेला अब सबै कुरा भनेको जस्तो हुँदैन नि त होइन अब लाइफमा जे आफूले सोचेको थियो त्यो पनि हुँदैन नि त लाइफमा होइन अब सबै कुरा त हुँदैन नि त त्यो चाहिँ मान्नु पऱ्यो नि त होइन त्यो मान्नु पर्दो रहेछ हो मैले सोचेको जस्तो अब आफूले जे जे सोचेको थिएन यस्तो त्यस्तो त्यस्तो सबै कुरा हुँदैन नि त र जे छ त्यसमै अब खुसी बस्नुपर्छ भन्न चाहन्छु है तर खुसी पनि बस्नु सक्दैन नि त जे कुरा भएन होइन के चाहिँ गर्ने त क्वेसन मार्क चाहिँ त्यहाँ छ क्या सो त्यही हो अब आफूले के चाहिँ प्रायोरिटी हो होइन फ्यान्टसी होइन अब आफ्नो रहरहरू त त्यो बिस्तारै पनि पुरा हुन्छ है कतिवटा नहोला होइन तर मेन सबसे ठुलो कुरा चाहिँ लाइफ हो क्या अब मान्छेले जीवन पाएको छ नि त होइन अब हामीले लाइफ पाएको छ नि त यो लाइफलाई चाहिँ अब फुलेस्ट जिउनु पऱ्यो क्या अब मान्छेकोमा जब यही अब लाइफ हुँदैन होइन जब अब मर्नु आँट त्यति बेला के चाहना हुन्छ होइन जब हेल्दी लाइफ हुँदैन यो गर्थे त्यो गर्थे हुन्छ सो जब आफ्नोमा लाइफ छ आफू हेल्दी छ भने सबै कुरा गर्नुपर्छ क्या अनि सोचाइमा बस्ने होइन क्या यो गर्थे यो भएन भएनमा चाहिँ बस्नै भएन अब जे भएन भएन क्या यो भएन त्यो भएन भनेर अब फाइदै छैन क्या यो जीवनमा अब मैले चाहिँ अब मनको कुरा गरेको होइन अब देख्छु म होइन यताउता होइन अब मान्छेहरू आजकल अब हामी कहाँ बेसी खुसी चाहिँ छ त सबै कुरा छ र पनि खुसी छैन क्या किन भन्दाखेरि चाहिँ अब त्यो भएको कुरालाई हेरेको छैन नि त हामीले होइन जे छैन त्यसलाई हेरेर हेर्दैछ नि त यो भएको भए त्यो भएको भए त त्यस्तो केही हुनेवाला छैन क्या सो जे छ त्यसमै चाहिँ खुसी बस्नु पऱ्यो होइन अब ड्रिम्स राख्नु पऱ्यो यो गर्छु त्यो गर्छु भने त्यो अर्कै कुरा हो तर मेन कुरा चाहिँ वी निड टु स्टे ह्याप्पी होइन विथ वाट एभर वी ह्याभ होइन आजको अब टपिक त्यही हो वी निड टु स्टे ह्याप्पी विथ वाट एभर वी ह्याभ सो आफूले चाहेको कुरा भएन भन्दामा नि अब डिप्रेस हुने होइन होइन अन्त अब आफूले फेरि केही कुरा सबै कुरा भइरहेको छ भने बेसी खुसी पनि हुने होइन है याद छ त एभ्रिथिङ इज टेम्पोररी होइन सो हामी न्युट्रल बस्ने क्या अब अनह्याप्पी पनि होइन होइन अब दुःखी पनि बस्नु भएन तर बेसी खुसी पनि खोज्नु भएन क्या जे छ एज इट इज क्या अब न्युट्रल बस्नु सिक्नु पऱ्यो भने मेरो चाहिँ अहिले जर्नी त्यही चलिरहेको छ आई डोन्ट वन्ट टु बी अब ह्याप्पी क्या अब आई डोन्ट वन्ट टु फिल स्याड अल्सो क्या आई जस्ट वन्ट टु बी न्युट्रल अहिले जस्तो छु क्या अब जे छ ठिकै छ भन्ने हाल्ने क्या त्यो सोचाइ लिएर चलिरहेको छु अनि आज बिहानदेखि खास भन्नु भने चाहिँ मेडिटेसन स्टार्ट भयो होइन सो त्यही हो मेडिटेसन स्टार्ट भयो भने पोजिटिभ थट्स अब आफ्नो राम्रो हुन थालिहाल्छ अब फेरि मेडिटेसनदेखि ग्याप भयो अलिक टाढो भयो भने चाहिँ फेरि त्यही हो इन्फ्लुएन्सहरू भइहाल्छ होइन यताउता अनि टेन्सन बढ्छ सो द मोर मेडिटेसन वी डु है द मोर क्लिनिङ वी डु द मोर बेटर पर्सन वी बिकम होइन सो मेडिटेसन पनि के हो भन्दाखेरि चाहिँ इट्स पार्ट अफ लाइफ होइन अब यो चाहिँ एउटा अब हामीले खास चाहिँ योगा मेडिटेसन चाहिँ अब खाना खान्छ नि त अब खाना खानै पऱ्यो नि त भोक लाग्छ होइन खाएन भने विक हुन्छ त्यस्तै हो क्या मेडिटेसन पनि अब कम्पलसरी जस्तै क्या अब एउटा पार्ट अफ लाइफै हो भन्न चाहन्छु होइन योगा मेडिटेसन जस्तै हामीले अब जिउलाई एनर्जी पुऱ्याउनलाई खाना खान्छ नि त्यस्तै माइन्डलाई होइन अब हाम्रो आत्मालाई भनौँ न मेन सोललाई पनि फुड चाहिरहेको हुन्छ नि तर त्यो आत्मालाई चाहिँ अब कसरी चाहिँ हामीले अब भरिपूर्ण राख्ने क्या त्यो चाहिँ मेडिटेसन र योगाको थ्रुबाट हो है बाई being unite with the mother earth haina bhai te ho bhanchu haina
So if anybody wants to do yoga or meditation, you know, you can contact me. And yoga, meditation, or specialty, go like. पैसा लाग्दैन है इट्स फ्री अफ कस्ट अनि म नि एउटा एनजिओमा जोडिएको छु है इट्स कल हार्टफुलनेस मेडिटेसन सेन्टर फर्स्ट यसको एनजिओको नाम चाहिँ श्री रामचन्द्र मिसन हो है आसार सिएम श्री रामचन्द्र मिसन अनि यही एनजिओले चाहिँ अब हाम्रोमा धेरै एक्सपिरियन्स्ड मेडिटेटरहरू छ है गुरुजीहरू जो चाहिँ 30 इयर्स 40 इयर्सदेखि मेडिटेसन गरिरहेछ सो जे कुरा नि एबिसिडी सिक्नु नै हामीलाई अब टिचर चाहिन्छ नि त होइन ड्राइभिङ सिक्नु नै अब ड्राइभिङ टिचर चाहिन्छ ड्राइभिङ स्कुल जान्छ कोही होइन जे कुरा सिक्नु नै हामीले गुरुजी चाहिन्छ नि त होइन त्यस्तै चाहिँ अब हामीले मेडिटेसन योगा सिक्नुलाई पनि एउटा गुरुजी चाहिन्छ है सो त्यहाँ तल प्रिसेप्टर्सहरू हुन्छ हाम्रो एनजिओमा होइन आश्रमै छ हाम्रो आइसिआर रोडमा सो इफ एनीबडी वान्ट्स टु स्टार्ट योगा अर मेडिटेसन क्यान कन्ट्याक्ट मी है त्यहाँ लगेर तपाईँहरूलाई पनि त्यो कुरा जे चाहिँ हाम्रोमा छ तर हामीले चाहिँ अब हेर्नु चाहेको छैन नि त सबै कुरा हामीले चाहिँ आँखा खोलेर देख्छ सम्झिन्छ क्या तर खास कुरा चाहिँ हामीले आँखा बन्द गरेपछि देख्छ क्या